हेलो गाइज, वेलकम ब्याक टु माई भ्लग। म देउती पनि जाँदैछु आज। लेट्स गेट रेडी। यो चाहिँ मेरो सो गेटअप थियो। बाटोको भिडियो बनाउनै बिर्सेछु। सिधै मन्दिर पुगेँ, यसो फोटो सेसन पायो। फोटो खिचेँ, स्न्याप बनाएँ, के गरेँ। अनि उसमै कता गएँ, ब्याङ्कमा गएँ, त्यहाँ पनि स्न्याप बनाउनु बिर्सेछु। यो चाहिँ हाम्रो घरको फुल, मेरो फेभरेट फुल। सो बगैँचा देखाएँ, फ्लावर फुल दुइटै रिमिक्स। त्यहाँ मेरो आन्टी हो, अनि त्यहाँ कोहीसँग बोल्दै हुनुहुन्थ्यो। रमाइलो छ त्यो होस्। मामा घर आयो, बस्यो, बोलिरहेको थियो कोही। म चाहिँ यहाँ पिङ खेल्दैछु, अन्टु उता साग काट्दै हुनुहुन्छ। अनि अब सनसेट हेरेर आजको दिन सक्यो। बाई बाई।